नमस्कार, मेरो नाम सुजित शर्मा हो। यो नगर ट्युसन अन्तर्गत म आजदेखि केमिस्ट्री स्टार्ट गर्छु। यो नगर ट्युसन नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगले यो सञ्चालन हुँदैछ। आजदेखि केमिस्ट्रीको एसीको विद्यार्थीको लागि कुन टाइपको क्वेसनहरू कसरी आउँछ हैन, हामी बेसिक्स पहिला केही कन्सेप्टहरू बुझ्छौँ। त्यसपछि बेसिक बुझिसकेपछि हामीले च्याप्टर वाइज जानेछौँ। कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, के आउँछ हैन। त्यस्तै जाँदाखेरि हामीलाई केही कन्सेप्ट बुझ्नुपर्छ र बुझिसकेपछि हामीले च्याप्टरमा भित्र जाँदाखेरि हामीले जे पनि पढ्दाखेरि हामीलाई अलि सजिलो जस्तो अनुभव हुन्छ। र मैले चाहिँ एउटा बुक पनि लेखेको छु, जुन बुकको नाम हो बेसिक नलेज अफ केमिस्ट्री। बेसिक नलेज अफ केमिस्ट्री यो चाहिँ सेकेन्ड एडिसन हो। यो चाहिँ अहिले काठमाडौँ र हाम्रो क्षेत्र सिमरौनगढ क्षेत्रमा अहिले मात्र उपलब्ध भएकोले विद्यार्थीहरू यदि यो बुकहरू चाहियो भने प्लिज फेसबुक अथवा बादल एफएमको यो सेयर लाइक गर्नुहोला अथवा कमेन्ट गर्नुहोला बुकको लागि है। आजदेखि अब एसीमा कुन टाइपको के पढ्नुपर्छ, कसरी जानुपर्छ। केमिस्ट्री एउटा यस्तो सब्जेक्ट हो जुन सानो सानो टर्मले चाहिँ हामीलाई धेरै अप्ठ्यारो पुर्याउन सक्छ। अब यो भन्ने क्रममा केमिस्ट्रीमा सबभन्दा पहिला बुझ्नै पर्ने कुरा के हुन्छ, एउटा म 1 देखि 20 सम्म त एलिमेन्ट सबै भाइहरूलाई थाहा होला, यो त चाहिन्छ नै। यो भएन भने हामीलाई केमिस्ट्री पढ्न एकदमै अप्ठ्यारो हुन्छ। त्यसपछि केमिस्ट्रीमा सबैभन्दा इम्पोर्टेन्ट भनेको एउटा भाइलेन्स इलेक्ट्रोन हुन्छ। भाइलेन्स इलेक्ट्रोन यो एसी को लागि मात्र हो अनि 11-12 को लागि पनि हो। हामीले पिरियोडिक टेबल सबै च्याप्टरहरू पछि चाहिँ स्टेप बाई स्टेप जानेछौँ। अहिले चाहिँ के गर्छौँ, हामीहरू रिभिजन क्लास गर्दैछौँ। पहिला बेसिक केही कन्सेप्टहरू बुझ्दैछौँ। बेसिक कन्सेप्टहरू बुझेपछि मात्र केही पढेपछि हामीलाई सजिलो हुन्छ। अब यहाँ भाइलेन्स इलेक्ट्रोन हो। भाइलेन्स इलेक्ट्रोन के हो? कुनै पनि परमाणुको सबैभन्दा बाहिरी सेलमा हुने इलेक्ट्रोनहरूको संख्यालाई के भनिन्छ? भाइलेन्स इलेक्ट्रोन भनिन्छ। म यहाँ लेखिदिन्छु, कुनै पनि परमाणुको सबैभन्दा बाहिरी सेलमा हुने कुनै पनि परमाणुको सबैभन्दा बाहिरी सेलमा हुने इलेक्ट्रोनहरूको संख्यालाई भाइलेन्स इलेक्ट्रोन भनिन्छ। भाइलेन्स इलेक्ट्रोनलाई सर्टकटमा V.E जनाइन्छ। भाइलेन्स इलेक्ट्रोन अब हामीले परमाणुको स्ट्रक्चर गरेर हेरौँ। जस्तै ब्रोन 5 नम्बर हो। 5 नम्बर छ भने पहिलोमा कति हुन्छ? 2टा र दोस्रोमा कति हुन्छ? 3वटा। त्यसो भए देयरफोर भाइलेन्स इलेक्ट्रोन कति हुन्छ? 3। र यो भाइलेन्स इलेक्ट्रोन बाहेक अरू इलेक्ट्रोनहरूलाई हामी के भन्छौँ? कोर इलेक्ट्रोन भन्छौँ। कोर इलेक्ट्रोन त्यसो भए कति हुन्छ? 2। यो भाइलेन्स इलेक्ट्रोन बाहिरी सेलमा हुने, यो बाहिरी सेल हेर्नु विद्यार्थीहरू, यो बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? 1 2 3। त्यही भएर भाइलेन्स इलेक्ट्रोन कति भयो? 3।
र कोर इलेक्ट्रोन भनेको यो भाइलेन्स इलेक्ट्रोन बाहेक भित्र कतिवटा इलेक्ट्रोन छ? दुईटा। त्यही भएर कोर इलेक्ट्रोन कति हुन्छ? 2। एउटा छ इक्जाम्पल नम्बर 2, म्याग्नेसियम 12। त्यहाँ के हुन्छ? पहिलोमा 2, दोस्रोमा 8 र तेस्रोमा चाहिँ कति हुन्छ? 2वटा। त्यसो भए यसको भाइलेन्स इलेक्ट्रोन कति हुन्छ? 2 र कोर इलेक्ट्रोन। अब यो भाइलेन्स इलेक्ट्रोन बाहेक भित्र कतिवटा इलेक्ट्रोन छ? भित्र कतिवटा इलेक्ट्रोन हो? 8 र यो 2वटा कति हुन्छ? 10। यो जहिले पनि एउटा के हुन्छ? भाइलेन्स इलेक्ट्रोन र कोर इलेक्ट्रोनको सम गर्यो भने यो एटोमिक नम्बरसँग के हुन्छ? एटोमिक नम्बरसँग जहिले पनि के हुन्छ? इक्वल हुन्छ। त्यसो भए देयरफोर हामी एउटा रिलेसन के लेख्न सक्छौं? Z = भाइलेन्स इलेक्ट्रोन प्लस कोर इलेक्ट्रोन लेख्न सक्छौं। यो भाइलेन्स इलेक्ट्रोन यति इम्पोर्टेन्ट हो हाम्रो 9, 10, 11, 12 सम्म। यो भाइलेन्स इलेक्ट्रोन यदि फास्टली हामीले निकाल्न आइरहेको छैन भने हामीले कम्पाउन्ड बनाउन आउँदैन। कम्पाउन्ड के हो? बोन्ड कसरी हुन्छ? जस्तै भाइहरूलाई थाहा होला, जस्तै जहिले पनि कम्पाउन्ड बन्नको लागि एउटा प्लस चार्ज र एउटा नेगेटिभ चार्ज चाहिन्छ हैन? तर नेगेटिभले पनि कम्पाउन्ड बनाएको हुन्छ। जस्तै SO2 यो कसरी भयो? MgO हामीले थाहा छ, Mg मा +2 र O मा -2 क्रिस क्रस भएपछि यो MgO हुन्छ हैन? तर SO2 चाहिँ यो चाहिँ S मा पनि -2, O मा पनि -2, SO2 कसरी भयो? हो, यो चाहिँ बोन्डले गर्दाखेरि हुन्छ। बोन्डले गर्दाखेरि यो SO2 कम्पाउन्ड हुन्छ। र बोन्ड के हो? बोन्ड कसरी हुन्छ? यो सबै बुझ्नको लागि भाइलेन्स इलेक्ट्रोन सुरुमा बुझ्नु एकदमै जरुरत छ। त्यही भएर आज यो भाइलेन्स इलेक्ट्रोन, अब यसलाई हामी ट्रिकली सिक्छौं के? ट्रिकली भन्ने बित्तिकै भनिदिने। अब भाइलेन्स इलेक्ट्रोन निकाल्ने केही ट्रिकहरू म सिकाउँछु। जुन एलिमेन्टहरू यदि तपाईहरुलाई 1 देखि 30 सम्म थाहा छ भने भन्ने बित्तिकै जुन पनि एलिमेन्टको नाम भन्ने बित्तिकै एकैचोटि हामी भनिदिन्छौँ कति हुन्छ। जस्तै कसैले भन्छ 23, भाइलेन्स इलेक्ट्रोन कति हो? थाहै हुँदैन। एल्युमिनियम 13 नम्बर, भाइलेन्स इलेक्ट्रोन कति हो? थाहै हुँदैन। अब कति बेला कहाँसम्म यो परमाणुको संरचना गर्नुपर्छ? यस्तो गर्दै कहाँ सबै ठाउँमा त गर्न भ्याउँदैन। त्यही भएर यो टेक्निक चाहिन्छ। यो टेक्निक भएन भने भाइलेन्स इलेक्ट्रोन निकाल्न हामीले चार्ज निकाल्न सक्दैन भने कम्पाउन्ड बनाउन आउँदैन। कुन कम्पाउन्ड कसरी भइरहेछ हामीले थाहा हुँदैन। ल, त्यसो भए अब ट्रिकली भाइलेन्स इलेक्ट्रोन कसरी निकालिन्छ सिकौं। यसको मैले 3वटा रुल बनाएको छु। 3-4वटा रुल हो। रुल फर्स्ट के हो भने कसैले हाइड्रोजन 1 नम्बरको भाइलेन्स इलेक्ट्रोन सोध्छ त 1 को 1 नै भनिदिने, सक्यो, भाइलेन्स इलेक्ट्रोन सक्यो। हेलियम 2 को भाइलेन्स इलेक्ट्रोन सोध्छ, 2 को 2 नै भनिदिने, सक्यो। यो रुल फर्स्ट अन्तर्गत यो 2वटा एलिमेन्ट मात्र पर्छ। यो मैले बनाएको, यो कतै तपाईको बुकमा पाइदैन। यो यति इजी हो, यति सर्टकट हो। तपाईहरुले यो एकचोटी हेरेपछि, यो भिडियो हेरेपछि तपाईहरुले थाहा हुन्छ कि हो यो केमिस्ट्री इजिली पढेपछि सजिलो हुन्छ भनेर। हाइड्रोजन 1 को 1, हेलियम 2 को 2। रुल सेकेन्ड हेर्ने। लिथियम 3 देखि नियन 10 सम्म, लिथियम 3 देखि नियन 10 सम्म यो भित्रको जुन पनि एलिमेन्ट भएपछि हैन 2 चाहिँ सब्ट्र्याक्ट गर्दिने।
2 चाहिँ के गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो। सबट्र्याक्ट गर्ने के हो, जस्तै यहाँ हेर ब्रोन 5 छ भने भाइलेन्स इलेक्ट्रोन यो 5 बाट 2 घटाउने हो, कति हुन्छ 3 सक्यो। अर्को नाइट्रोजन 7 नम्बर भाइलेन्स इलेक्ट्रोन कति हुन्छ, 2 घटायो भने 5 त 5। नियन 10 नम्बर भाइलेन्स इलेक्ट्रोन कति हुन्छ, 8 त 8। 2 घटाएर लेखिदिने हो। लिथियम 3 देखि नियन 10 सम्म जुन पनि एलिमेन्ट भएपछि त्यसको बाहिरी भाइलेन्स इलेक्ट्रोन भनेको त थाहा भइसक्यो हामीलाई। कुनै पनि परमाणुको सबैभन्दा बाहिरी सेलमा हुने इलेक्ट्रोनहरूको संख्यालाई अब यसको केही रुलको अनुसारले हामी टेक्निकको तरिकाले हामी बुझ्दैछौँ। यो भाइलेन्स इलेक्ट्रोन निकाल्ने कसरी यो भयो, जस्तै यसको यो निकाल्नको लागि नाइट्रोजन 7 नम्बर कसैले भन्यो त यहाँ पहिलोमा 2 वटा, दोस्रोमा कतिवटा हुन्छ 5, 1 2 3 4 5, देयरफोर भाइलेन्स इलेक्ट्रोन कति आयो 5 त यहाँ पनि 5, यहाँ पनि कति 5। त्यही भएर भाइलेन्स इलेक्ट्रोन निकाल्ने तरिका चाहिँ सिधै जति नम्बरको छ नि लिथियम 3 देखि नियन 10 सम्म 2 घटाएर लेखिदिन सक्यो, अरु केही पनि गर्नु पर्दैन। रुल थर्ड हेरौँ। रुल थर्ड सोडियम 11 देखि क्याल्सियम 20 सम्म, सोडियम 11 देखि क्याल्सियम 20 सम्म बाहिरी अंक हेर्ने, बाहिरी अंक हेर्ने। बाहिरी अंक हेर्ने कसरी, जस्तै सोडियम 11 1 छ हैन, त यो बाहिरी अंक कति छ 1, त्यही भएर भाइलेन्स इलेक्ट्रोन 1। म्याग्नेसियम कति नम्बर 12 छ भने यसको बाहिरी नम्बर कतिवटा छ 2, त भाइलेन्स इलेक्ट्रोन कति हुन्छ 2। अर्को कसैले भन्छ आर्गन 18 नम्बर, त यसको बाहिरी नम्बर कति छ 8, त भाइलेन्स इलेक्ट्रोन 8। तर एउटा कुरा के ख्याल गर्नु पर्यो, K19 भएपछि भाइलेन्स इलेक्ट्रोन कति हुन्छ, यसको 9 भाइलेन्स इलेक्ट्रोन हुँदैन, त्यही भएर यसको सुरुको नम्बर भन्नु पर्यो। 90 र 20 मा मात्र, 90 र 20 मा मात्र सुरुको नम्बर भन्ने। 19 सुरुको नम्बर कति हो 1, त 1। अर्को क्याल्सियम 20 नम्बर भाइलेन्स इलेक्ट्रोन कति हुन्छ 2, सक्यो। सुरुको नम्बर भन्ने 0 र 9 हुँदै हुँदैन भाइलेन्स इलेक्ट्रोन। त्यसो भए भाइलेन्स इलेक्ट्रोन 1 देखि कतिसम्म हुन्छ 8 सम्म हुन्छ। कतिपय विद्यार्थीहरूले भाइलेन्स इलेक्ट्रोन र भाइलेन्सी एउटै कुरालाई बुझ्छ, यो धेरै फरक हो। भाइलेन्स इलेक्ट्रोन भनेको परमाणुको बाहिरी अर्बिटमा हुने इलेक्ट्रोनहरूको संख्या हो। भाइलेन्सी भनेको कम्पाउन्डलाई क्यापासिटी गर्ने क्षमतालाई भन्छ। अब यो चाहिँ हामी 1 देखि 20 सम्म केही टेक्निक सिकौँ। सिकिसकेपछि अब यो भाइलेन्स इलेक्ट्रोन कसरी निकालिन्छ, कुन तरिकाले कसरी, रुल 3 वटा मैले बतायो। अब 20 देखि 30 सम्म भाइलेन्स इलेक्ट्रोन कसरी निकाल्ने, रुल 4 हो। रुल 4 जस्तै रुल 4 मा यसमा के गरिन्छ भने 21 देखि स्क्यान्डियम
स्क्यान्डियम 21 देखि निकेलसम्म जति नम्बरको छ नि त्यो नम्बरको सम गरिन्छ के, त्यो नम्बरहरूको सम गरिन्छ। जस्तै 21 छ त 21 + 1 8 गरिदिन सक्यो। जस्तै स्क्यान्डियम 21 त भाइलेन्स इलेक्ट्रोन गर्दाखेरि 2 + 1 कति हुन्छ 3 त 3 सक्यो। टिटानियम Ti 22 नम्बर भाइलेन्स इलेक्ट्रोन हुन्छ यसको 2 + 2 कति भयो 4 4। यसरी गरेर निकालिन्छ। तर यो गर्दै गर्दै जाँदाखेरि केही अब जस्तै क्रोमियम भयो हैन, क्रोमियम आइरन कोबाल्ट निकेल एउटा Fe भयो 26 आइरन कोबाल्ट भयो 27 र निकेल भयो 28। यो तीनैवटाको भ्यालेन्स इलेक्ट्रोन चाहिँ हामीले 8 भन्ने। 2 र 6 जोडेपछि कति हुन्छ 8 हुन्छ। 2 र 9 जोडे पनि 8 भन्ने। 2 र 8 जोडे पनि कति भन्ने 8 भन्ने। 10 भए पनि 10 त भ्यालेन्स इलेक्ट्रोन हुँदैन, हामीलाई 8 बुझ्नु पर्छ यो निकेल। र अब बाँकी भएको कपर 29 यसको भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छ र एउटा जिंक हुन्छ Zn 30 नम्बर यसको भ्यालेन्स इलेक्ट्रोन 2 हुन्छ। यो एक्सेप्सनमा पर्यो, योलाई कन्ट गर्ने, अरु सबैलाई टेक्निकली याद गर्नु पर्यो। यो भ्यालेन्स इलेक्ट्रोन निकाल्न एकदमै आवश्यक हो, बुझ्नै पर्ने कुरा हो। यो आएपछि हामीले एसीमा यो निकाल्ने बित्तिकै बुझ्ने एसीमा हामीले केही मार्क्सहरु 1 मार्क्सको क्वेशनहरु हामीले एटेन्ड गरिसक्यो। ल यो भ्यालेन्स आजको क्लास चाहिँ हैन केही बेसिक कन्सेप्टहरु हो, के पढ्नु पर्यो, के बुझ्नु पर्यो। भोलिदेखि क्लास हाम्रो एकदम क्लासिफिकेसन अफ एलिमेन्ट बाट सुरु हुन्छ। आजको क्लास चाहिँ बेसिक के कुरा पढ्नु पर्यो, के जान्नु पर्यो, त्यही कुराहरुलाई म रिभिजन गराइरहेछु। अब सेकेन्ड टपिक के छ भने अब हामीले एउटा एटोमिक मास बुझ्नु पर्यो। एटोमिक मास, एटोमिक मास योलाई ए जनाइन्छ। एउटा ट्रिक हुन्छ पेन नम्बर हुन्छ नि नेपालमा पेन नम्बर, यो ए लाई बाहिर निकाल्यो भने बाँच्यो के P + N। यही हो एटोमिक मास अथवा एटोमिक वेट पनि भनिन्छ। एटोमिक मास र एटोमिक वेट यो भन्नाले के भनिन्छ भने कुनै पनि परमाणुको न्यूक्लियसमा भएको प्रोटोन र न्यूट्रोनको समलाई के भनिन्छ एटोमिक मास भनिन्छ। हामीले थाहा छ यो परमाणुको एउटा स्ट्रक्चर भयो, यहाँ P हुन्छ, यहाँ N हुन्छ र यो अर्बिटमा चाहिँ के हुन्छ इलेक्ट्रोन हुन्छ। यो प्रोटोन र न्यूट्रोनको समलाई नै के भनिन्छ एटोमिक मास भनिन्छ। अब 8 का यो चाहिँ किन दिएछ भने हैन, जस्तै हामीले यो पढ्नुको अर्थ के हो भने भोलिको दिनमा चाहिँ हामीले केमिस्ट बन्नु पर्यो अथवा जति पनि औषधि हामीहरु हेर्छौं त्यो औषधिको पछाडी केही कम्पोजिसन दिएको हुन्छ। त्यो कम्पोजिसनमा पर्सेन्टेज लेखेको हुन्छ के, यसमा नाइट्रोजन कति पर्सेन्ट, अक्सिजन कति पर्सेन्ट हैन,
त्यो निकाल्नको लागि एटोमिक मास नै चाहिन्छ के। एटोमिक मास भएन भने हामीलाई निकाल्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर यो एटोमिक मास अब हामीले टेक्निकली सिक्छौँ एटोमिक मास निकाल्ने कसरी। एटोमिक मासको म खासै डिफिनिसन मैले भनेन, एकचोटि भनिदिन्छु फेरि। कुनै पनि परमाणुको न्युक्लियसमा भएको प्रोटोन र न्युट्रोनको योगफललाई के भनिन्छ? एटोमिक मास, परमाणु पिण्ड अथवा परमाणु भार भनिन्छ। P + N ठिक भयो। अब यसलाई निकाल्ने कसरी? अब यो एटोमिक मास निकाल्नु भन्दा पहिला कुनै पनि परमाणुमा प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको संख्या कसरी निकालिन्छ यो पनि बुझ्नु पर्यो। यहाँ म के लेखिदिन्छु, हेडिङ लेखिदिन्छु, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन निकाल्ने तरिका। प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन निकाल्ने तरिका। प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन यो कसरी निकालिन्छ? एउटा कुरा के थाहा हुनु पर्यो, कुनै पनि परमाणुमा यो 8 क्लासको एकदम इम्पोर्टेन्ट क्वेसन हो। अथवा हामीले एसिसकेपछि जति पनि इन्ट्रान्स दिन जान्छौँ नि हामीले, त्यो कलेज अथवा सिटिभिटी अन्तर्गत जति पनि इन्ट्रान्स हो त्यो सबैमा सोध्ने क्वेसन हो यो। कुनै पनि परमाणुमा कतिवटा पार्टिकल हुन्छ, कतिवटा कणले बनेको हुन्छ, त्यस्तो सोध्न सक्छ के। त यो 3वटा कणले बनेको हुन्छ, 3वटा पार्टिकल हुन्छ एनी एटममा, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। प्रोटोनलाई P ले जनाइन्छ, इलेक्ट्रोनलाई E ले जनाइन्छ र न्युट्रोनलाई N ले जनाइन्छ। यो तीनटै निकाल्ने कसरी? कुनै पनि परमाणुमा यो तीनटै निकाल्ने कसरी? त्यसो भए सुरुमा मैले भनेको छु यो कुरा एउटा 1 देखि 30 सम्म जुन विद्यार्थीलाई एलिमेन्टहरूको नाम थाहा छैन भने यो बुझ्न एकदमै अप्ठ्यारो हो। यदि थाहा छ भने यो त यति सजिलो लाग्छ कि भोलिको दिनमा हामीलाई यो एउटा जहाँ पनि हामीले जे पनि गर्न सक्छौँ केमिस्ट्रीको फिल्डमा। त्यही भएर प्लिज विद्यार्थीहरू पहिला 1 देखि 30 सम्म एलिमेन्टहरूको नाम काउन्ट गर्नुहोस् र यो भिडियोलाई हेर्नुहोस्। राम्रो लागेपछि लाइक, कमेन्ट र सेयर प्लिज गरिदिनु होला है। त्यसो भए यो कसरी निकालिन्छ? प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन। प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन यो तीनटै निकाल्ने तरिका। एउटा हामीले ट्रिक फेरि पढौँ, पेज। एउटा पेज ट्रिक हुन्छ, पेज है नि। यो पेज चाहिँ जहिले पनि आपसमा इक्वल हुन्छ, जहाँ पनि आपसमा के हुन्छ? इक्वल हुन्छ। वेयर P भनेको प्रोटोन, E भनेको इलेक्ट्रोन र Z भनेको एटोमिक नम्बर। Z भनेको एटोमिक नम्बर, परमाणु संख्या हो। प्रोटोन थाहै भयो, इलेक्ट्रोन थाहै भयो। यो तीनटै आपसमा जुन पनि एलिमेन्टमा जति नम्बरको भए पनि 118 नम्बर, 100 नम्बर, 50 नम्बर जति नम्बर भए पनि यो तीनटै आपसमा के हुन्छ? इक्वल हुन्छ। जस्तै इक्जाम्पल कार्बन 6। त्यसो भए यहाँ Z भनेको यो कति नम्बरको त्यही लेख्ने हो। यो Z भनेको परमाणु संख्या हो। परमाणु संख्या भनेको यो 6 कति नम्बरको? 6 नम्बरको।
कार्बन कति नम्बरको हो 6 नम्बरको, त Z इक्वल टु कति लेख्ने 6। अब यो Z एउटा 6 भएपछि P पनि कति हुन्छ 6, E पनि कति हुन्छ 6। त्यसो भए P पनि 6, E पनि 6। यो तीनवटा चाहिँ जहाँ पनि जति नम्बरको एलिमेन्टमा पनि के हुन्छ इक्वल हुन्छ। अर्को कसैले Zn 30 भन्यो, त यो 30 भएपछि Z पनि 30, P पनि 30 र E पनि कति हुन्छ 30 हुन्छ। यो तीनटै आपसमा जहाँ पनि के हुन्छ इक्वल हुन्छ। कसैले भन्यो Sn 50, के भयो केही छैन। Z कति हुन्छ 50, P कति हुन्छ 50, E कति हुन्छ 50। यो तीनटै आपसमा जहाँ पनि के हुन्छ इक्वलै हुन्छ। अब हामीले त प्रोटोन इलेक्ट्रोन निकाल्न त आयो, प्रोटोन इलेक्ट्रोन प्रोटोन इलेक्ट्रोन प्रोटोन इलेक्ट्रोन। यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शंकर यादव र रेडियो बादलको संयुक्त सहयोगले यो कार्यक्रम सञ्चालन हुँदैछ। यो नगर ट्युसनको भिडियोहरू हेर्नको लागि फेसबुकको बादल टिभी बादल एफएम सर्च गर्नुस् र मेरो चाहिँ सुजित शर्मा फेसबुकमा गएर सुजित शर्मा सर्च गर्नुस् र त्यहाँ हेर्न सक्नुहुन्छ। साथै यो भिडियो चाहिँ डाउनलोड गर्न अथवा युट्युबबाट पनि पढ्न सक्नुहुन्छ भने युट्युबमा गएर बादल टिभी चाहिँ सर्च गर्नुस् र त्यहाँ हामीले यो भिडियो चाहिँ डाउनलोड अथवा हेरेर हामी पढ्न फेरि सकिन्छ सुरुदेखि। अब यो पढ्ने क्रममा हामीले सबभन्दा सुरुमा केही केमिस्ट्रीका बेसिक कन्सेप्टहरू आजको क्लासमा फर्स्ट क्लासमा चाहिँ केमिस्ट्रीका केही बेसिक कन्सेप्टहरू यहाँ स्टार्ट गरेका छौँ। जुन पढ्ने क्रममा हामीले भाइलेन्स इलेक्ट्रोन पढिसक्यो। अब यहाँ प्रोटोन इलेक्ट्रोन परमाणुमा के हुन्छ हैन, परमाणुमा प्रोटोन इलेक्ट्रोन न्यूट्रोन हुन्छ भने यो प्रोटोन इलेक्ट्रोन र न्यूट्रोन निकाल्ने तरिका कसरी टेक्निकली निकाल्न सकिन्छ त्यही हामीले यहाँ एकचोटि अध्ययन गर्दैछौँ। प्रोटोन इलेक्ट्रोन न्यूट्रोन निकाल्ने क्रममा एउटा ट्रिक हामीले पढ्यो पेज, जहाँ पेज भनेको पी भनेको प्रोटोन, ई भनेको इलेक्ट्रोन र जेड भनेको एटोमिक नम्बर हो। यो तीनटै आपसमा जहाँ पनि इक्वल हुन्छ। अब बाँकी भएको न्यूट्रोन कसरी निकाल्ने। अब न्यूट्रोन निकाल्ने तरिका केही सिकौँ। न्यूट्रोन तरिका, न्यूट्रोन निकाल्ने तरिका। यहाँ एउटा नम्बर हुन्छ। नम्बर त धेरै किसिमका हो, तर हामीले यहाँ पढ्नुपर्ने एउटा इभेन नम्बर र एउटा ऑड नम्बर। यो चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैको लागि एकदमै इम्पोर्टेन्ट हो। हामीले दुवै मिडियमबाट हामीले यहाँ गरिरहेछौँ, त्यही भएर यसमा कोही सङ्कोच छैन, हामीले पढ्न बुझ्न सकिन्छ। इभेन नम्बर र ऑड नम्बर। इभेन भनेको जोड सङ्ख्या हो, ऑड भनेको बिजोड सङ्ख्या। इभेन भनेको जोड सङ्ख्या, ऑड भनेको बिजोड सङ्ख्या। तो इभेन नम्बरको यदि एलिमेन्ट छ भने त्यसको जति नम्बरको छ भने त्यति नै न्यूट्रोन हुन्छ। जस्तै n इक्वल टु जेड नै हुन्छ। तर ऑड नम्बर छ भने n इक्वल टु जेड प्लस 1 हुन्छ। n इक्वल टु जेड प्लस 1। फर इक्जाम्पल अब हामीले बुझ्दा केही सजिलो हुन्छ। यहाँ इक्जाम्पल
ऑक्सीजन 8 नंबर, ऑक्सीजन 8, तो यहाँ जेड 8 हुन्छ, पी पनि 8 हुन्छ, ई पनि 8 हुन्छ। पेज ट्रिकले गर्दाखेरि पेज आपसमा इक्वल हुन्छ नि, त्यही भएर यो तीनटै जहाँ पनि जुन पनि एलिमेन्टमा यो तीनटै आपसमा के हुन्छ, इक्वल हुन्छ, जेड पी ई। अब बाँकी भयो एन निकाल्दाखेरि यो यो 8 चाहिँ जोड संख्या हो नि, जोड भएकोले एन इक्वल टु जेड हुन्छ। जेड भनेको कति हो, 8, जेड लेख्ने, त्यसो भए एन इक्वल टु जेड भनेको कति हो, 8 त 8 सक्यो। त्यस्तै बिजोड भएपछि कसरी गर्ने, बिजोड भएपछि हामीले कसरी गर्ने, बिजोड जस्तै फ्लोरिन 9, जेड त 9 नै हुन्छ, पी पनि 9 नै हुन्छ, ई पनि 9 नै हुन्छ, तर एन फरक हुन्छ नि, न्युट्रोन फरक भनेको न्युट्रोन हो। अब यो त 9 भनेको ऑड नम्बर हो, बिजोड संख्या हो, बिजोड संख्या भएकोले जेड प्लस कति हुन्छ, 1, यो भनेको 9 प्लस 1 भनेको कति हुन्छ, 10 सक्यो। यो रुल चाहिँ 1 देखि 20 सम्म हामीले निकाल्न सकिन्छ। यो एन न्युट्रोन इक्जाममा पनि आउने चाहिँ, एसी को इक्जाममा आउने चाहिँ 1 देखि 20 सम्म नै हो। अब यसको केही एक्सेप्सन हुन्छ, अपवाद हुन्छ, जुन हाम्रो यो रुल जुन मैले सिकाइरहेको छु, यो न्युट्रोन निकाल्ने तरिका, जुन त्यो रुलमा हामीले फ्लो गर्न सक्दैन। कति नम्बर अपवाद हुन्छ, अपवाद एक्सेप्सन, हाइड्रोजन 1 नम्बर, हाइड्रोजन 1 नम्बरको भएकोले यहाँ न्युट्रोनको संख्या 0 हुन्छ। यहाँ त 1 बिजोड संख्या हो, नियमले त 1 प्लस 1 2 हुनु पर्यो, तर यहाँ न्युट्रोनको संख्या के हुन्छ, 0, त्यही भएर यो अपवाद भयो, यो एक्सेप्सन भयो। हाम्रो रुलमा चाहिँ, हाम्रो ट्रिकमा चाहिँ यो नियम चाहिँ पर्दैन, त्यही भएर यो 4 वटालाई कन्ट्री गर्नुपर्छ। बेरिलियम 4, न्युट्रोनको संख्या कति हुन्छ, 5, नाइट्रोजन 7, न्युट्रोनको संख्या 7 नै हुन्छ, र एउटा लास्ट आर्गन 18, यहाँ हुन्छ न्युट्रोनको संख्या 22 सक्यो। यो 4 वटा भाइहरूले यो कन्ट्री गर्नु पर्यो, यो जसै भए पनि माइनर आउनै पर्यो। अरू यो 4 वटा बाहेक अरू जति नम्बरको भए पनि हामीले यो इभेन र अड नम्बर गरेर हामीले छुट्याउन सक्नुहुन्छ। इभेन, अब इभेन भएपछि न्युट्रोनको संख्या जति नम्बरको छ त्यति नै हुन्छ, अड भएपछि त्यसमा +1 गरिदिनु सक्यो। त यो भयो न्युट्रोनको मान निकाल्ने केही तरिका। अब हामी फेरि जानेछौँ ब्याक भन्नाले हामीले पढिरहेको थियो एटोमिक मास, एटोमिक वेट। अब एटोमिक वेट पढ्दाखेरि हामीलाई यो बुझ्न चाहिँ हामीलाई के हुन्छ, अब सजिलो हुन्छ। यो किन हामीले यो पढाइरहेको छ, यो बेसिक कन्सेप्ट हो। यो बुझेन भने भाइहरूले जस्तै मोलिकुलर वेट आउँछ, एसी को इक्जाममा धेरै ठाउँमा सोधेको छ, प्रत्येक साल सोध्न पनि सक्छ नि। मोलिकुलर मास, मोलिकुलर वेट कसरी निकालिन्छ, जस्तै CaCO3, NH3, CO2, यो सबैको यस्तोको कम्पाउन्डहरूको मोलिकुलर वेट सोध्छ। त्यही भएर हामीले यो मोलिकुलर वेट निकाल्नको लागि पहिला एटोमिक वेट आउनु पर्यो। एटोमिक वेट निकाल्नको लागि प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन यो तीनटै निकाल्न आउनु पर्यो। कसैले क्वेसन अब सोध्छ, कुनै पनि परमाणुमा अथवा कुनै पनि परमाणु कतिवटा कणहरूले मिलेर बनेको हुन्छ, अथवा कुनै पनि परमाणुमा कतिवटा कण हुन्छ, पार्टिकल कतिवटा पार्टिकल हुन्छ। त हामीले अब कण भन्ने बित्तिकै, पार्टिकल भन्ने बित्तिकै सोच्न थाल्छौँ के हो। अब एउटा ट्रिकले याद गरौँ।
ट्रिक भनेको त्यही तिनटै त हो नि, प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन। यसलाई ट्रिकले भन्दाखेरि पेन, PEN, पेन, पेनले बनेको हुन्छ। यो सधैँको लागि अब आउँछ। कुनै पनि परमाणु पेनले बनेको हुन्छ। वेयर P भनेको प्रोटोन, E भनेको इलेक्ट्रोन र N भनेको न्युट्रोन। प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन हो। प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन हो। पेनले बनेको छ, यो तीनवटा कणले बनेको हुन्छ, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। अब यो तीनटै हामीले फाइन्ड, कुनै पनि एलिमेन्टमा 1 देखि 20 सम्म हामीले यो तीनटै फाइन्ड गर्न सिकिसकेका छौँ। अब एटोमिक मासमा जाउँ। एटोमिक मास अथवा एटोमिक वेट पनि भनिन्छ। यसलाई ए ले जनाइन्छ। ए इक्वल टु के फर्मुला पढाएको थियो, P + N। पान ट्रिकले ए बीचको ए बाहिर निकाल्ने, P + N जोडिदिने, पान। अब यो कसरी निकालिन्छ भने, कुनै एटोमिक मासको मैले डेफिनिसन भनिसकेको छु। कुनै पनि परमाणुको न्युक्लियसमा भएको प्रोटोन र न्युट्रोनको योगफललाई नै हामी के भन्छौँ, एटोमिक मास। परमाणु पिन अथवा परमाणु भार भनिन्छ। जस्तै Mg कसैले भन्यो 12 नम्बर, त Z कति हुन्छ यसको, 12, त P पनि 12, E पनि 12। यो तीनटै त आपसमा जहाँ पनि इक्वल हो, जहाँ पनि जुन पनि एलिमेन्टमा यो तीनटै इक्वल हुन्छ। अब N भनेको यो त 12 इभेन नम्बर हो नि, 12 इभेन नम्बर, जोड नम्बर हो। जोड संख्या भएकोले यो 12 को 12 नै हुन्छ। त्यसो भए ए कति हुन्छ त, ए भनेको त P + N हो, त P भनेको कति हो, 12 + 12 भनेको 24 AMU। AMU यो के हो, यसको फुल फर्म हुन्छ एटोमिक मास युनिट। यसको युनिट हो AMU को युनिट एटोमिक मास युनिट। एटोमिक मास युनिट। अर्को अल्मुनियम 13 नम्बर, Z13, P पनि 13, E पनि 13। N भनेको कति हो, 13 + 1 भनेको कति हुन्छ, 14। आफैले जोड दिने हो। किन मैले न्युट्रोनमा 1 जोड्यो, किनभने यो 13 चाहिँ के हो, बिजोड संख्या हो। बिजोड संख्या भन्नाले यो चाहिँ के हो भने ऑड नम्बर भएकोले यसमा न्युट्रोनमा मात्र 1 प्लस गरिन्छ। यो तीनटा त आपसमा जहाँ पनि इक्वल हुन्छ। यो तीनटा प्रोटोन, इलेक्ट्रोन र एटोमिक नम्बर, यो तीनटा आपसमा जहाँ पनि के हुन्छ, इक्वल हुन्छ। फरक भनेको न्युट्रोन हो। अब यसको ए निकाल्दाखेरि कति हुन्छ, P + N। यो भनेको 13 + 14 27 AMU। अर्को एउटा लास्ट इक्जाम्पल हेरौँ। अब नाइट्रोजन 7 नम्बर, Z त 7 नै हुन्छ, जति नम्बरको हुन्छ त्यति नै Z हो। P पनि 7, E पनि 7। यो तीनवटा त आपसमा इक्वल हो। यो तीनटै आपसमा के हुन्छ, इक्वल हुन्छ। प्रोटोन, इलेक्ट्रोन र एटोमिक नम्बर आपसमा इक्वल हुन्छ। अब N भनेको त न्युट्रोन हो नि, यो त ऑड नम्बर भयो। अब ऑड भएपछि 7 + 1 कति हुन्छ, 8। 8 हुँदैन, किन, हामीले नाइट्रोजनलाई अपवादमा पढिसकेका छौँ। यो ऑड नम्बर भए पनि यसको के हुन्छ, 7 को 7 हुन्छ। भाइहरूले याद गर्नु होला, यो पढ्नु गर्नु होला।
यो धेरै कन्फ्युज गर्छ। त्यसो भए A इक्वल टु कति हुन्छ P प्लस N 7 प्लस 7 यो भनेको 14 AM U सक्यो। यसरी एटोमिक मास निकाल्न सकिन्छ 1 देखि 20 सम्म। अब कसैले सोध्यो 90 नम्बरको कति हुन्छ 20 नम्बरको कति हुन्छ। अब यो त हामीले गरेर हेरायो हैन केही। अब यो कसरी गरिन्छ कसरी हुन्छ एटोमिक मास एटोमिक वेट हैन। अब योलाई फेरि हामीले ट्रिकले पढ्छौँ के भन्ने बित्तिकै भनिदिने। अल्मुनियम 27 कार्बन 12 त्यस्तो के। अब योलाई ट्रिकली कसरी पढ्ने भन्ने बित्तिकै भनिदिने त्यो तरिकाले हेरौँ। अब यो त हामीले थ्योरेटिकल भयो लेखेर बुझेर हैन। यो पहिला प्रयास यो गर्नु भाइहरूले यो पहिला गर्नु भाइ बहिनीहरू यो पहिला प्रयास गर्नुस् यो कसरी गरिन्छ। त्यसपछि अब ट्रिकको पछाडि लाग्नु। ट्रिकली एटोमिक मास एटोमिक वेट कसरी निकालिन्छ। अब ट्रिकली सिकौँ। एटोमिक मास निकाल्ने तरिका इभेन नम्बर हुन्छ र ऑड नम्बर। इभेन नम्बर ऑड नम्बर इभेन नम्बर ऑड नम्बर इभेन नम्बर भएपछि एटोमिक मास निकाल्दाखेरि सिधै 2 ले मल्टिपल गरिदिने। जति नम्बरको छ त्यसमा 2 ले मल्टिपल गरिदिने। ऑड नम्बर छ भने यहाँ 2 ले मल्टिपल गरेर 1 जोड्दिने। यो नगर कीर्तन कार्यक्रम चाहिँ रेडियो बादलको प्रत्येक बिहानको 9 देखि 10 बजेसम्म प्रत्येक दिन तपाईहरुले रेडियो बादल हाम्रो पात्र डाउनलोड गरी त्यहाँबाट रेडियोबाट सर्च गर्नुस् र त्यहाँबाट हामीहरू यो सुन्न सक्नुहुन्छ लाइभ। र यदि तपाईहरुले यो भिडियो हेर्न चाहनुहुन्छ अथवा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाई युट्युबमा गएर बादल टिभी सर्च गर्नुस् र सब्स्क्राइब गर्नुस् ताकि जति पनि भिडियो पछाडि हामी यहाँ हाल्दाखेरि तपाईहरुलाई नोटिफिकेसन आउँछ र तपाईहरुले हेरेर कसो कमेन्ट गर्नु होला अथवा लाइक गर्नु होला है। साथै मेरो फेसबुक आइडी सुजित शर्मा सर्च गर्नुस् र त्यहाँबाट पनि यो भिडियोहरु हेर्न सक्नुहुन्छ। अब यो एसी को यो कोभिड-19 को प्रकोप जुन छ हाम्रो विश्वभरि नै त्यसको यो सानो सहयोग हो। हाम्रो यो चाहिँ नगर प्रमुख श्री विजय शंकर यादव र बादल एफएम को संयुक्त सहयोगबाट यो चाहिँ एउटा सानो सहयोगको एसी को विद्यार्थीको लागि सानो सहयोगको हिसाबले हामीले यो कार्यक्रम चलाउँदै छौं। अब एटोमिक मास निकाल्ने अब ट्रिकली हामीले बुझ्नु पर्छ। इभेन नम्बर ऑड नम्बर इभेन नम्बर भनेको जति नम्बर छ नि त्यसमा 2 ले मल्टिपल गरिदिने। ऑड नम्बर छ भने 2 ले मल्टिपल गर्ने र 1 जोड्दिने। जस्तै अक्सिजन 8 एटोमिक वेट कति हुन्छ 8 त इभेन नम्बर हो नि। इभेन नम्बर भएपछि यहाँ 2 ले मल्टिपल गरिदिने। 2 8 जा कति हुन्छ 16 AMU सक्यो। फ्लोरिन 9 नम्बर फ्लोरिन 9 त ऑड भयो। ऑड भएपछि 2 × 9 + 1 कति हुन्छ 18 + 1 कति हुन्छ 19 AMU सक्यो। त यो चाहिँ टेक्निकली भयो। अब जस्तै अल्मुनियम कसैले भन्यो 13 नम्बर के भयो त
यहाँ 2 into 13 plus 1 कति हुन्छ 27। क्याल्सियम 20 नम्बर भन्यो त के भयो A इक्वल टु यो त इभेन नम्बर भयो नि 20 2 into 20 गरिदिनु कति हुन्छ 40 AMU। यसरी एटोमिक मास हामीले फाइन्ड गर्न सकिन्छ। अब यो एटोमिक मासमा पनि जुन 4वटा थियो नि न्युट्रोन निकाल्ने एक्सेप्सन अपवाद, यहाँ पनि अपवाद अन्तर्गत पर्छ। 4वटामा त्यो रुल हाम्रो एप्लाई हुन सक्दैन भने त्यो अपवादलाई फेरि हामीले छुट्टै काउन्ट गरिलिनु पर्यो र अरू सबैमा यो हामीले फाइन्ड गर्न सकिन्छ। अपवाद जस्तै हाइड्रोजन 1 नम्बर हो त यसको एटोमिक मास चाहिँ 1 को 1 नै हुन्छ। बेरिलियम 4 यसको एटोमिक मास 9 हुन्छ। नाइट्रोजन 7 एटोमिक मास 14 हुन्छ। आर्गन 18 एटोमिक मास 40 हुन्छ। सक्यो। यो 4वटालाई काउन्ट गर्नुस्। यो 4वटालाई काउन्ट गर्न सक्नु भयो भने बुझ्नुस् तपाईले ट्रिकली 1 सेकेन्ड 2 सेकेन्डमा यो एटोमिक मास निकाल्न सक्नुहुन्छ। अब एटोमिक मास निकालिसकेपछि अब मोलिकुलर मास कसरी निकालिन्छ त्यो सिकौं। आजको लागि त्यति नै हो। मोलिकुलर मास सिकिसकेपछि भोलि हामीले पर्सेन्टेज निकाल्न सिक्छौं र त्यसपछि हामीले अब स्टार्ट गर्छौं क्लासिफिकेसन अफ एलिमेन्ट। त्यसमा इलेक्ट्रोनिक विन्यास कसरी लेखिन्छ र पिरियोडिक टेबल बनाउने तरिका म सिकाउँछु केही र त्यसमा कुन कुन टाइपको क्वेशन कति इम्पोर्टेन्ट हो। लगभग 6वटा म रिजनिङ क्वेशन पढाउँछु कारण त्यो क्वेशनबाट स्योर एउटा लगभग बुझ्दौ 19% चाहिँ एउटा क्वेशन स्योरै आउँछ एसई को एक्जाममा प्रत्येक साल। मोलिकुलर मास अथवा मोलिकुलर वेट पनि भनिन्छ यसलाई। मोलिकुलर मास र मोलिकुलर वेट एउटै कुरा हो। यो कसरी निकालिन्छ भने मोलिकुलर मास जस्तै MgO छ। सबभन्दा सुरुमा के छुट्याउनु पर्यो विद्यार्थीहरूले यो कम्पाउन्ड कतिवटा एलिमेन्टले बनेको छ पहिला त्यो छुट्याउन सक्नु भयो भने मात्र यो गर्न सकिन्छ नत्र भने गर्नै सक्दैन। यो कतिवटा एलिमेन्टले बनेको छ यो Mg हो। दुईटा एउटा म्याग्नेसियम र एउटा अक्सिजन। तपाई के गर्नु यहाँ Mg लेख्नु प्लस O लेखिदिनु सक्यो। फर्स्ट स्टेप सक्यो। जतिवटा एलिमेन्टले बनेको हुन्छ त्यति एलिमेन्टहरूलाई समको रूपमा एड गरिदिने। अब म्याग्नेसियम छ भने यो कति नम्बरको 12, अक्सिजन कति नम्बरको 8। देयरफोर यो म्याग्नेसियम चाहिँ 12 हो। 12 त इभेन नम्बर भयो। इभेन नम्बर भएकोले यसको ट्रिक के परेको थियो इभेन नम्बर छ भने 2 ले मल्टिपल गरिदिने। त्यसो भए 2 into 12 प्लस योलाई पनि के गर्ने 2 into 8 किन 8 पनि इभेन नम्बर हो नि त्यही भएर यहाँ 2 ले मल्टिपल गर्यो। अब यो गरेपछि 22 into 24 भयो प्लस यो गर्यो भने कति हुन्छ 18 हुन्छ 16 हुन्छ। यो जोड्यो भने 0 हातमे 40 हुन्छ। सक्यो। यो मोलिकुलर वेट भयो। कसरी निकालिन्छ मोलिकुलर वेट चाहिँ AMU हुँदैन युनिट। यसको ग्राम किलोग्राम अथवा जे टन जेमा पनि हुन सक्छ। यो तपाईको इच्छा हो।
ग्राम लेख्नुहोस्, किलोग्राम लेख्नुहोस्, जेमा यहाँ दिएको सोधेको हुन्छ नि क्वेसन त्यसैमा आफैले यहाँ लेख्न सकिन्छ। अर्को NH3, यहाँ कतिवटा एलिमेन्ट छ? एलिमेन्ट 2वटा हो, नाइट्रोजन र हाइड्रोजन, तर मोलिक्युल कतिवटा हो? 4वटा, 3वटा हाइड्रोजन र 1वटा नाइट्रोजन। मोलिक्युल 4, एलिमेन्टको संख्या 2। 2 भएपछि N + H लेख्नुहोस्। नाइट्रोजन र हाइड्रोजन लेखिदियो मैले। अब यहाँ नाइट्रोजनको संख्या कति हो? 1 त 1 हो, तर हाइड्रोजनको संख्या त यहाँ 3 हो नि। 3 भएकोले यो 3 लाई अगाडि लेख्नुहोस्। 3 अगाडि भएपछि यो नाइट्रोजन 7 नम्बर, हाइड्रोजन 1 नम्बर। 7 नम्बर भएकोले यो त एक्सेप्सन हो नि, यसको त एटोमिक वेट चाहिँ 14 हुन्छ, प्लस यो 3 को 3 को 3 नै लेख्ने, तर एउटा हाइड्रोजनको एटोमिक वेट कति हुन्छ? 1। त्यसो भए 14 + 3 कति हुन्छ? 17। यही आन्सर। अर्को CaCO3, यहाँ कतिवटा एलिमेन्ट छ? 3वटा। मोलिक्युल कतिवटा छ? मोलिक्युल 3, कार्बन एउटा 4, क्याल्सियम एउटा 5, मोलिक्युल 5वटा। त्यसो भए एलिमेन्टको संख्यालाई छुट्टै गर्नुपर्छ के, क्याल्सियम + कार्बन + अक्सिजन। तर यहाँ अक्सिजनको संख्या कति हो? 3 त 3। क्याल्सियम 20 नम्बर, कार्बन 6, यो 8, सबै इभेन नम्बर हो। इभेन नम्बर भएपछि सिधै 2 ले मल्टिपल गरिदिने। यहाँ क्याल्सियम 20 त 20 × 2 भनेको 40, 6 × 2 भनेको 12, प्लस 3 को 3, तर 8 2 जा कति हुन्छ? 16, त 16। यो 40 + 12 प्लस यो 16 तिया 48, यो सबैले जोड्यो भने कति हुन्छ? 100 हुन्छ। सबै ल, आजको लागि यति नै राखौँ। भोलि अब सेकेन्ड पार्ट हामी स्टार्ट गर्छौँ। केही बेसिक त्यस्तै केमिस्ट्री अन्तर्गत केही बेसिक कन्सेप्टहरू त्यस्तै बुझ्छौँ, र यस्तै अरू कार्यक्रमहरूलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।